Namaste, welcome to Siksha World. Today we are going to revise chapter Nervous System from Zoology. So यो नर्भस सिस्टममा चाहिँ बेसिकली हामी ब्रेनको बारेमा र ब्रेनको डिफ्रेन्ट पार्ट्सहरू र कुन कुन क्वेसन्सहरू चाहिँ यसमा फ्रिक्वेन्टली सोधिएको छ यसमा सोधेको क्वेसन्सहरू चाहिँ वी विल डिस्कस टुडे. सो नर्भस सिस्टम भनेको चाहिँ के हो त? Nervous system is the very important system as it coordinates, regulates and controls all the other system. The functional unit of nervous system is neuron. There are three types of nervous system. हाम्रो बडीमा भएको डिफ्रेन्ट सिस्टम्सहरू जस्तै कार्डियोभास्कुलर सिस्टम, रेनल, रेप्रो सबै सिस्टमहरू मध्येमा नर्भस सिस्टम भनेको चाहिँ एउटा एकदमै इम्पोर्टेन्ट हो. किन भन्दाखेरि हाम्रो ब्रेनले नै सबै अरू पार्ट्सहरूलाई कोअर्डिनेट, रेगुलेट अनि कन्ट्रोल गरिरहेको भएर नर्भस सिस्टम चाहिँ हाम्रो लागि एकदमै इम्पोर्टेन्ट हुन्छ. र देयर आर थ्री टाइप्स अफ नर्भस सिस्टम. वाट आर दे? सेन्ट्रल नर्भस सिस्टम, पेरिफेरल नर्भस सिस्टम एन्ड अटोनोमिक नर्भस सिस्टम. र यही चाहिँ हामी डिस्कस गर्छौँ थ्रु आउट. सो सेन्ट्रल नर्भस सिस्टम भनेको चाहिँ के हो त? सेन्ट्रल नर्भस सिस्टम अफ ह्युमन इज लोकेटेड सेन्ट्रली एन्ड इन्क्लुड्स ब्रेन एन्ड स्पाइनल कर्ड. सो हामी ब्रेन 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 भनेर त कति सुनिरहेको हुन्छौँ, तर त्यो ब्रेन चाहिँ केमा पर्दो रहेछ त? ब्रेन भनेको चाहिँ सेन्ट्रल नर्भस सिस्टममा पर्दो रहेछ. नर्भस सिस्टमको सेन्ट्रल नर्भस सिस्टममा हाम्रो ब्रेन र स्पाइनल कर्ड पर्दो रहेछ. सो वाट इज ब्रेन? ब्रेन एकदमै इम्पोर्टेन्ट हो. यो क्वेसन धेरै सोध्ने गर्छ यसबाट. ब्रेन इज द मास्टर अर्गन विच कन्ट्रोल्स एन्ड कोअर्डिनेट्स अलमोस्ट अल सिस्टम्स अफ द बडी. It is highly specialized delicated organ. It is protected by brain box which is named as skull or cranium. It is about 1.2 to 1.4 kg in weight. नर्भस सिस्टमले चाहिँ हाम्रो होल बडीलाई कोअर्डिनेट गर्ने भएपछि नर्भस सिस्टमकै पार्ट, नर्भस सिस्टमको सब पार्ट द्याट इज ब्रेन. ब्रेन भनेको हाम्रो बडीको मास्टर अर्गन हो र यसले अलमोस्ट अल सिस्टम्स अफ आवर बडीलाई कन्ट्रोल गर्छ. र यो एकदमै डेलिकेट अर्गन हो. अलिकति सक लाग्यो, अब अलिकति प्रेसरले हान्यो अथवा केही भयो भने चाहिँ एकदमै ठुलो ड्यामेज हुनसक्छ. हाम्रो होल बडी नै प्यारालाइज्ड हुने कारण पनि ब्रेन हुनसक्छ. सो एकदमै डेलिकेट अर्गन हो र यसलाई चाहिँ केले प्रोटेक्ट गरेको हुन्छ भन्दाखेरि ब्रेन बक्सले प्रोटेक्ट गरिदिन्छ. र त्यो ब्रेन बक्स भनेको के हो? स्कल. हाम्रो क्रेनियम अथवा स्कलभित्र चाहिँ हाम्रो ब्रेन हुन्छ र कति केजीको हुन्छ? 1.2 टु 1.4 kg वेट भनेपछि हाम्रो होल बडी वेटको 1.2 टु 1.4 kg चाहिँ हाम्रो ब्रेनले अक्युपाई गरेको हुन्छ. Brain is covered by three membranes together known as meninges. The three membranes of meninges are dura mater, arachnoid mater and pia mater. सो हाम्रो ब्रेन केले कभर गरेको, केले चाहिँ कभर गरेको हुँदो रहेछ? मेनिन्जेस. हामी कति मेनिन्जाइटिस भनेर त कति पढिरहेको हुन्छौँ होइन, कति सुनिरहेको हुन्छ. डेली लाइफमा पनि मेनिन्जाइटिस सुनिरहेको हुन्छ, ढाडबाट पानी निकाल्छ अरे भनेर. तर त्यो के हो त? द्याट इज एक्चुअली कनेक्टेड टु ब्रेन. हाम्रो ब्रेनसँग कनेक्टेड हुन्छ र यो हाम्रो ब्रेन चाहिँ इट इज कभर्ड बाई थ्री मेम्ब्रेन्स टुगेदर. तीनटा मेम्ब्रेनले चाहिँ हाम्रो ब्रेनलाई कभर गरेको हुन्छ. त्यो हो ड्युरा म्याटर, एरेक्नोइड म्याटर र पाया म्याटर. र मेनिन्जाइटिस भनेको चाहिँ एक्चुअली के हो त? मेनिन्जाइटिस इज अ सिरियस डिजिज इन विच देयर इज इन्फ्लामेसन अफ द मेनिन्जेस caused by viral or bacterial infection. Cerebrospinal fluid is clear, colorless liquid that fills and surrounds the spinal cord. CSF protects the brain and also circulates nutrients. जब चाहिँ हाम्रो त्यो ब्रेनलाई कभर गर्ने लेयर कुन छ? मेनिन्जेस हो. त्यो मेनिन्जेसमा चाहिँ यदि ब्याक्टेरियल और भाइरल इन्फेक्सनलाई नै के भन्छ? इन्फ्लामेसन. यदि ब्याक्टेरियल और भाइरल इन्फेक्सन भयो हाम्रो मेनिन्जेसमा भने चाहिँ त्यो कन्डिसनलाई के भनिन्छ? मेनिन्जाइटिस भनिन्छ र एकदमै सिरियस डिजिज हो. त्यति बेला चाहिँ हाम्रो स्पाइनल कर्ड, ढाड भनेको स्पाइनल कर्डबाट पानी निकाल्छ. द्याट इज पानी भनेको सेरिब्रोस्पाइनल फ्लुइड. त्यति बेला सेरिब्रोस्पाइनल फ्लुइड निकालेर जाँच गरिन्छ मेनिन्जाइटिस हो कि होइन भनेर. स्ट्रक्चर अफ ब्रेन.
A human brain is divided into 3 parts: forebrain, midbrain र hindbrain. हाम्रो ब्रेनको पनि डिफ्रेन्ट स्ट्रक्चर्सहरू हुन्छ र यसलाई चाहिँ 3टा भागमा डिभाइड गर्न सकिन्छ. त्यसलाई के भनिन्छ? फोरब्रेन, मिडब्रेन र हाइन्डब्रेन. र फोरब्रेन इज अल्सो नोन एज प्रोसेन्सिफेलोन. Forebrain is also known as prosencephalon. Midbrain is also known as mesencephalon, and hindbrain is also known as rhombencephalon. र यो भनेको चाहिँ हाम्रो ब्रेनको स्ट्रक्चर हो. यो दिस इज भेरी भेरी इम्पोर्टेन्ट फिगर. यो फिगरमा चाहिँ डिफ्रेन्ट पार्ट्स अफ ब्रेनलाई चाहिँ एलोकेट गरेको छ. सो यहाँ के छ त? दिस अप्पर पार्ट इज सेरिब्रम. दिस यो डिवाइडिङ यो पार्ट यहाँ जुनले डिवाइड गरेछ त्यो भनेको सेन्ट्रल सल्कस भयो. सेन्टरमा भएको सल्कस, सेन्ट्रल सल्कस. दिस इज हाम्रो पेराइटल लोब. यो भित्रको यो पार्ट भनेको कर्पस क्यालोसम. असिपिटल लोब भनेको अगाडितिरको असिपिटल लोब. पिनियल ग्ल्यान्ड भनेको यो सानो डट जस्तो यो पिनियल ग्ल्यान्ड. यो तलको दिस इज सेरिबेलम. थर्ड भेन्ट्रिकल. यो भनेको हाम्रो मेडुला ओब्लङ्गाटा माथिको. दिस वान इज स्पाइनल कर्ड. यो स्पाइनल कर्डको तलको पार्टलाई फाइलम टर्मिनाली भनिन्छ. र यो सानो पार्ट यो मेडुला ओब्लङ्गाटाको साइडमा यो सानो पार्ट भनेको पोन्स भ्यारुली. यो अगाडिको पार्ट फ्रन्टोटेम्पोरल सल्कस. थ्यालेमस, यो भनेको थ्यालेमस र हाइपोथ्यालेमस, त्यो कलेक्टिभली नन एज डाइन्सिफेलोन. यो भनेको पिट्युटरी. सरी, ओसिपिटल लोब भनेको पछाडिपट्टिको. अघि मिस्टेक भयो, सरी. यो ओसिपिटल भनेको पछाडिपट्टिको, यो भनेको अगाडितिर हो. अगाडि भनेको फ्रन्टोटेम्पोरल सल्कस, यो पेराइटल, यो ओसिपिटल. र यसले चाहिँ के देखाउँछ त? सेन्ट्रल नर्भस सिस्टम देखाउँछ. सो अब डिफ्रेन्ट फोरब्रेन, मिडब्रेन, हाइन्डब्रेनलाई छुट्टै पढौँ. यो छुट्टै पनि सोध्न सक्छ. एकैचोटि एज अ होल ब्रेनको बारेमा पनि सोध्न सक्छ. सो फोरब्रेनमा कुन पार्ट्सहरू पर्छ त? अघि हामीले पढेको सेरिब्रम, सेरिबेलम, मेडुला ओब्लङ्गाटा, स्पाइनल कर्ड, ओसिपिटल लोब. यो डिफ्रेन्ट पार्ट्सहरू चाहिँ कुनमा पर्छ? फोरब्रेनमा के पर्छ, मिडब्रेनमा के पर्छ, हाइन्डब्रेनमा के पर्छ भन्ने कुरा अब पढ्छौँ. फोरब्रेन इज greatly developed and distinguished into 3 parts. Forebrain पनि 3टा पार्टमा डिभाइड हुन्छ. के? olfactory lobe, cerebrum and diencephalon. So olfactory lobe भनेको चाहिँ के हो त? Olfactory lobe, it is the anterior part formed by the pair of short cube-shaped structure. Each lobe consists of 2 parts, olfactory bulb and olfactory tract. सिम्पल छ, एकदमै बुझ्नलाई सिम्पल छ. यो भनेको चाहिँ एन्टेरियर पार्ट हो. फोरब्रेनको एन्टेरियर पार्ट हो, अगाडिको पार्ट हो, जुन चाहिँ पेयर अफ सर्ट क्यूब शेप स्ट्रक्चरले बनाइएको हुन्छ. र यसमा 2टा पार्ट्सहरू हुन्छ. के? olfactory bulb र olfactory tract. The parts are fully covered by cerebrum. यो चाहिँ fully यो partsहरू चाहिँ fully covered by cerebrum. Therefore only visible in the ventral view of brain. A pair of olfactory nerves arises from the olfactory lobes. It consists of cavity known as first ventricle. जसलाई चाहिँ rhinoceros पनि भनिन्छ. Olfactory lobe is poorly developed in human. भन्नुको अर्थ यो चाहिँ fully covered by cerebrum. यो पार्ट चाहिँ fully covered by cerebrum र यसको मेन भनेको यसमा चाहिँ एउटा क्याभिटी हुन्छ. फर्स्ट भेन्ट्रिकल भन्ने एउटा क्याभिटी हुन्छ. हाम्रो ब्रेनमा चाहिँ फर्स्ट भेन्ट्रिकल, सेकेन्ड भेन्ट्रिकल, थर्ड भेन्ट्रिकल, फोर्थ भेन्ट्रिकल हुन्छ. र यो olfactory लोबमा चाहिँ फर्स्ट भेन्ट्रिकल जसलाई राइनोसेल पनि भनिन्छ त्यो चाहिँ यसमा प्रेजेन्ट हुन्छ. र olfactory लोब चाहिँ हामीमा ह्युमन बिङमा एकदमै पोरली डेभलप्ड हुन्छ. र सेकेन्ड पार्ट इज cerebrum. Cerebrum is the largest and most complex part of the brain. It is divided into right and left hemisphere by a deep longitudinal fissure. Both hemispheres are joined by a broad, curved, thick band of nerves called corpus callosum. सेरिब्रम त हामीले एकदमै पढिरहेको एकदमै इम्पोर्टेन्ट पार्ट हो. यो सेरिब्रम भनेको चाहिँ हाम्रो ब्रेनको सबैभन्दा लार्जेस्ट र मोस्ट कम्प्लेक्स पार्ट हो. यो चाहिँ लार्जेस्ट र मोस्ट कम्प्लेक्स पार्ट अफ ब्रेन. र यसलाई चाहिँ 2टा भागमा डिभाइड गरिएको हुन्छ. 2टा भागमा डिभाइड गर्दाखेरि राइट र लेफ्ट हेमिस्फियरमा
डिभाइड गरिन्छ र बोथ हेमिस्फियर चाहिँ डिभाइड त गरेको छ लेफ्ट र राइटमा। त्यो बिचमा जोइन गर्ने लेफ्ट र राइट सेरिब्रमलाई बिचमा जोइन गर्ने चाहिँ के हो त ब्रोड कर्भड एन्ड थिक ब्यान्ड अफ नर्भ फाइबर्स। ब्रोड थिक र कर्भड नर्भ फाइबर्सहरू बिचमा हुन्छ र त्यसलाई चाहिँ के भनिन्छ भन्दाखेरि कर्पस क्यालोसम। यो एकदमै इम्पोर्टेन्ट कुरा हो। कर्पस क्यालोसमले दुईटा लेफ्ट र राइट हेमिस्फियरको सेरिब्रमलाई बिचमा कनेक्ट गरेर राख्छ। Each hemisphere is divided by Sulci into 4 different lobes, which are named as frontal, parietal, temporal, and occipital. Outer layer of cerebrum is known as cerebral cortex. It is formed by gray matter. Cerebral cortex has many fold-like convolutions that are greatly increased surface area. Ridges of convolution are called gyri, and depression between them are called sulci. The inner portion of cerebrum consists of nerve fibers and are formed by white matter. अब यो सेरिब्रम भित्र पनि के हुन्छ भन्दाखेरि डिफ्रेन्ट लोब्सहरू हुन्छ। 4 डिफ्रेन्ट लोब्स के हो फ्रन्टल, parietal, temporal र ओसिपिटल। र यो सेरिब्रमको आउटर मोस्ट कभरिङ ब्रेनको आउटर मोस्ट कभरिङलाई के भनेको थियो ब्रेन बक्सले अथवा स्कलले कभर गरे जस्तै हाम्रो यो ब्रेनको पार्ट सेरिब्रमको आउटर मोस्ट कभरिङ भनेको चाहिँ सेरिब्रल कर्टेक्स हो। सेरिब्रल कर्टेक्स केले बनिएको हुन्छ ग्रे म्याटरले बनेको हुन्छ। ग्रे म्याटरले चाहिँ हाम्रो सेरिब्रल कर्टेक्सलाई बनाउँछ र सेरिब्रल कर्टेक्समा पनि डिफ्रेन्ट फोल्ड लाइक कन्भुलेसन्सहरू हुन्छ हैन। त्यो कन्भुलेसन्सलाई चाहिँ के भनिन्छ गाइरी भनिन्छ र डिप्रेसन्सहरू पनि हुन्छ त्यसलाई सुल्सी भनिन्छ। भनेपछि के भयो सेरिब्रमको आउटर पार्टलाई सेरिब्रल कर्टेक्स भनियो। सेरिब्रल कर्टेक्स भनेको ग्रे म्याटरले बनाइयो र सेरिब्रल कर्टेक्समा पनि दुईटा कुरा हुँदो रहेछ गाइरी र सुल्सी। गाइरी र सुल्सी त कति सुनिरहेको तर त्यो कहाँको पार्ट हो ब्रेनको त हो तर ब्रेनको कुन चाहिँ पार्ट हो त भनेर त्यो अब कन्फ्युजन नभइकिन चाहिँ भन्न सक्छौ यो चाहिँ सेरिब्रमको आउटरमोस्ट कभरिङको सेरिब्रल कर्टेक्सको पार्टहरू धेरै फोल्डहरू हुन्छ त्यसमा सेरिब्रल कर्टेक्समा हो। त्यही फोल्डहरू मध्ये चाहिँ एउटा सुल्सी एउटा गाइरी हो। गाइरी भनेको चाहिँ गाइरीको सिंगुलस भनेको गाइरस, सुल्सीको सिंगुलस भनेको सल्कस। र इनर पोर्सन अफ सेरिब्रम कन्सिस्ट अफ नर्भ फाइबर्स एन्ड आर फर्म बाई व्हाइट म्याटर। बाहिरको पोर्सन ग्रे म्याटरले बनायो भने भित्रको पोर्सन चाहिँ व्हाइट म्याटरले बनायो। यसको इच एन्ड एभ्री इन्फर्मेसन चाहिँ एकदमै इम्पोर्टेन्ट छ है। यो सबै एकदमै इम्पोर्टेन्ट छ एक्जाम पोइन्ट अफ भ्यूले। भेन्ट्रिकल अफ सेरिब्रम इच सेरिब्रल हेमिस्फियर हेज अ क्याभिटी कल ल्याटरल भेन्ट्रिकल। दिस क्याभिटी इज फिल्ड विथ सेरिब्रोस्पाइनल फ्लुइड। र भेन्ट्रिकल अफ सेरिब्रम भनेको चाहिँ सेरिब्रल हेमिस्फियरमा के हुन्छ भन्दाखेरि ल्याटरल भेन्ट्रिकल भन्ने हुन्छ क्याभिटी हुन्छ त्यहाँ चाहिँ त्यसलाई के भनिन्छ ल्याटरल भेन्ट्रिकल। र त्यो ल्याटरल भेन्ट्रिकल चाहिँ के हुन्छ स्पाइनल फ्लुइडले सेरिब्रोस्पाइनल फ्लुइडले भरिएको हुन्छ। एरियाज अफ सेरिब्रम द सेरिब्रल कर्टेक्स हेज मेनी एरियाज फर भेरियस काइन्ड अफ एक्टिभिटिज। सबै ब्रेनले नै गर्ने हो। ब्रेनले यो मेसेज गर्यो भने हिँड भनेपछि ब्रेनले ब्रेनले लाइक स्मेल गर ब्रेनले कुनै पनि काम गर भनेपछि बल्ल हाम्रो अरू पार्ट्स अफ द बडी त्यहीबाट हाम्रो ब्रेनलाई कोअर्डिनेट गर्ने रेगुलेट गर्ने अर्ग्यान भनिन्छ हैन। तर यसको पनि डिफ्रेन्ट एरियाजहरू हुन्छ। सबै काइन्ड अफ एक्टिभिटिज चाहिँ एउटै एरियाले गर्दैन। एरिया नम्बर 1 एरिया नम्बर 2 भन्ने छुट्टै छुट्टै त्यो चाहिँ हायर लेभलमा एरिया नम्बर 1 2 भनेर पढिन्छ भने यहाँ चाहिँ मोटर एरिया र सेन्सरी एरिया भनेर पढिन्छ अहिले चाहिँ। Cerebral cortex has many area for various kinds of activities. These are motor area for movement, sensory area for sensation, auditory area for hearing, olfactory area for smell, speech area for speaking. के हुँदो रहेछ मुभमेन्ट को लागि मोटर एरियाज, सेन्सेसन को लागि सेन्सरी एरियाज, अडिटरी एरिया भनेको सुन्नको लागि, अल्फ्याक्टरी एरिया भनेको स्मेलको लागि र स्पीच एरिया भनेको चाहिँ हाम्रो स्पिकिङ हामी बोल्नको लागि। र यसको फङ्सन्स चाहिँ के हो त मेन फङ्सन भनेको हामीले यहीँबाट थाहा पाइसक्यो डिफ्रेन्ट एक्टिभिटिज लाइक अब हुन्छ नि हियरिङ यताउति। तर मेन फङ्सन चाहिँ के हो त इट इज द मेन सेन्टर द्याट कन्ट्रोल्स अल मेन्टल एन्ड कन्सियस एक्टिभिटिज। सबै हाम्रो कन्सियस एक्टिभिटिज र हाम्रो मेन्टल एक्टिभिटिज चाहिँ यसले कन्ट्रोल गर्छ। सच एज इन्टेलिजेन्स, मेमोरी, विल पावर, फिलिङ्स, इमोसन्स हामीले गर्ने सबै फिल गर्ने कुराहरू हामीले पढ्ने लेख्ने
कन्सियस एक्टिभिटिजहरू सबै चाहिँ हाम्रो सेरिब्रम ब्रेनको सेरिब्रम भन्ने पार्टले कन्ट्रोल गर्छ। नेक्स्ट फंक्शन चाहिँ इट इज साइट अफ interpreter of sensation and originate of voluntary activities. It also acts as control center for many reflex action that originate involuntary. Voluntary actions त भयो जस्तै intelligence, memory, feelings, emotions हरु त कन्ट्रोल गर्यो, तर यसले इनभोल्युन्टरी एक्सन्सहरु जस्तै लाफिङ, रुने, मिक्चुरेसन हरु पनि सबै सेरिब्रमले कन्ट्रोल गर्दो रहेछ। र थर्ड पार्ट भनेको यसको के हो त, forebrain को third part के हो त, diencephalon. It is the part of forebrain that is located between the cerebrum and the midbrain just below the corpus callosum. It is divided into three parts: epithalamus, thalamus र hypothalamus. फोरब्रेन पछि के आउँछ भनेको थियो, मिडब्रेन। र डाइन्सेफेलोन चाहिँ कहाँ लोकेटेड हुने रहेछ, ठ्याक्क सेरिब्रम र अब आउने पार्ट मिडब्रेनको बिचमा। इट लाइज बिट्विन दि सेरिब्रम एन्ड मिडब्रेन जस्ट बिलो दि कर्पस क्यालोसम। कर्पस क्यालोसम भनेको सेरिब्रमको त्यो बिचको पार्ट, कर्पस क्यालोसमको ठ्याक्क तलपट्टि हुन्छ यो। र यसको तीनटा पार्ट्सहरू भनेको एपिथ्यालमस, थ्यालमस र हाइपोथ्यालमस। Pituitary gland is attached to the hypothalamus of the brain by hypophyseal stalk. So pituitary gland is also called hypothalamic gland. The third ventricle lies in the diencephalon. अघि मैले भनेको थिएँ फर्स्ट भेन्ट्रिकल, सेकेन्ड भेन्ट्रिकल, थर्ड भेन्ट्रिकलहरु हुन्छ भनेर। र यसमा चाहिँ डाइन्सेफेलोनमा चाहिँ थर्ड भेन्ट्रिकल पर्दो रहेछ। र अर्को मेन सिग्निफिकेन्स अफ हाइपोथ्यालमस भनेको यो चाहिँ गएर ग्ल्यान्डसँग पनि कनेक्टेड हुँदो रहेछ। कुन ग्ल्यान्ड त, पिट्युटरी ग्ल्यान्ड। पिट्युटरी ग्ल्यान्ड चाहिँ अट्याच टु हाइपोथ्यालमस अफ द ब्रेन, सो इट इज अल्सो नोन एज हाइपोथ्यालेमिक ग्ल्यान्ड। पिट्युटरी ग्ल्यान्ड चाहिँ त्यही भएर हाइपोथ्यालेमिक ग्ल्यान्ड पनि भनिँदो रहेछ। र थर्ड भेन्ट्रिकल लाइज हियर, यही हो सिग्निफिकेन्स। नेक्स्ट इज हाम्रो मिड ब्रेन। इट इज लोकेटेड बिट्विन द डाइन्सेफेलोन एन्ड हाइन्ड ब्रेन. It is made up of two parts: corpus quadrangularium and crura cerebri. यो मिड ब्रेन चाहिँ अब आउने पार्ट, फलोइङ पार्ट, हाइन्ड ब्रेन र अगाडिको गइसकेको पार्ट डाइन्सेफेलोन हो। त्यसरी कनेक्ट गरेर पढ्यो भने चाहिँ सजिलो हुन्छ। अगाडिको पार्ट र ठ्याक्क पछाडि आउने पार्टको बिचमा चाहिँ मिड ब्रेन छ लोकेटेड। र यसको टु पार्ट्स, यसले यो चाहिँ टु पार्ट्स मिलेर बनेको हुन्छ। के हो त, कर्पोरा क्वाड्रिजेमिना र क्रुरा सेरिब्राई भन्ने दुईटा पार्ट्स मिलेर चाहिँ यो बनेको हुन्छ। र हाम्रो मिड ब्रेनको फंक्सन चाहिँ के हो त, यसको मेन फंक्सन भनेको चाहिँ दे रिले द नर्भ इम्पल्सेस टु एन्ड फ्रो इन बिट्विन अल द पार्ट्स अफ द ब्रेन। यसले चाहिँ नर्भ इम्पल्सेस टु एन्ड फ्रो भनेको दिने र लिने गर्छ। नर्भ इम्पल्सेस चाहिँ अल पार्ट्स अफ द ब्रेनमा, हाइन्ड ब्रेनदेखि मिड ब्रेनदेखि हाइन्ड ब्रेन, फोर ब्रेनदेखि हाई ब्रेन, सबै बिचमा चाहिँ टु एन्ड फ्रो अफ द नर्भ इम्पल्सेस रिले गर्ने काम चाहिँ यो मिड ब्रेनले गर्छ। र लास्टको हाम्रो हाइन्ड ब्रेन। हाइन्ड ब्रेनमा चाहिँ इट इज लोकेटेड इन बिट्विन मिड ब्रेन एन्ड स्पाइनल कर्ड. इट कन्सिस्ट अफ सेरिबेल्लम, पोन्स भ्यारेली एन्ड मेडुला अब्लङ्गाटा. अब यो चाहिँ कहाँ लोकेटेड हुन्छ, अब यसको माथि ठ्याक्क मिड ब्रेन र यसको ठ्याक्क तल भनेको स्पाइनल कर्डको बिचमा हुन्छ हाइन्ड ब्रेन चाहिँ। र यसको पार्ट्सहरू भनेको सेरिबेल्लम, पोन्स भ्यारेली र मेडुला अब्लङ्गाटा. सेरिब्रम चाहिँ फर्स्ट लार्जेस्ट ग्ल्यान्ड, ब्रेनको लार्जेस्ट भनेको सेरिब्रम भयो भने सेकेन्ड लार्जेस्ट पार्ट अफ द ब्रेन चाहिँ सेरिबेल्लम हो. Like cerebrum, it also controls two cerebral hemisphere. It has two cerebral hemisphere and central vermis. यसमा cerebral hemisphere र central vermis हुन्छ. Cerebellum also has gray matter in its outer cortex and white matter in its inner medullary region. It occupies the posterior part of the cranial cavity. अघि नै cerebrum मा जस्तै बाहिरपट्टि चाहिँ के हुँदो रहेछ, यसको ग्रे म्याटर र भित्रपट्टि चाहिँ यसको इनर मेडुलरी रिजनमा चाहिँ व्हाइट म्याटर हुँदो रहेछ. र इट अकुपाइज दि पोस्टेरियर पार्ट अफ क्रेनियल क्याभिटी. यो कहाँनिर बसेको हुन्छ त, क्रेनियल क्याभिटीको पोस्टेरियर पार्टतिर. यसको मेन फंक्सन भनेको चाहिँ इट कन्ट्रोल्स ऱ्यापिड मस्कुलर एक्सन सच एज रनिङ एन्ड टकिङ. एकदमै ऱ्यापिड मस्कुलर एक्सन्सहरू चाहिँ यसले कन्ट्रोल गर्छ, जस्तै रनिङ र टकिङ.
नाउ पोन्स भ्यारोली, पोन्स भनेको चाहिँ के हो त? यसको मिनिङ चाहिँ पोन्स भनेको ब्रिज हो रहेछ। ब्रिज भनेपछि यसले केही न केही कुरालाई त कनेक्ट त गर्नु पर्यो। केलाई कनेक्ट गर्छ त पोन्स भ्यारोलीले भन्दाखेरि? पोन्स भनेपछि के पनि आएन भने यसको नामतिर जाने। पोन्स भनेको ब्रिज थियो। ए ब्रिज भनेको त केही कुरालाई कनेक्ट गर्ने हो। केलाई कनेक्ट गर्छ त यसले भन्दाखेरि मिड ब्रेन र मेडुला अब्लङ्गाटालाई कनेक्ट गर्छ। मिड ब्रेन विथ मेडुला अब्लङ्गाटा. It contains nerve fibers which may bridge in between two cerebral hemisphere and also with medulla oblongata. अब मेडुला अब्लङ्गाटा थर्ड पार्ट अफ हाइन्ड ब्रेन, यो चाहिँ एकदमै इम्पोर्टेन्ट हो। यसको भेरियस फङ्सन्सहरू पनि छ र यो यतिकै पनि इम्पोर्टेन्ट हो। मेडुला अब्लङ्गाटा it lies in between the pons varoli and spinal cord. यो चाहिँ पोन्स भ्यारोली र स्पाइनल कर्ड, यो सबै पार्ट्सहरूमा चाहिँ कुनदेखि कुनको बिचमा लाइ गर्छ भनेर चाहिँ जान्नुपर्छ। इट इज दि त्यो चाहिँ मेन कुरा हो। इट लाइज इन बिट्विन दि पोन्स भ्यारोली एन्ड स्पाइनल कर्ड, होइन? इट इज मेड अप अफ वाइट म्याटर. इट इज दि लोएस्ट पार्ट अफ द ब्रेन विच इज फाइनली कन्टिन्युज एज स्पाइनल कर्ड बिलो. इट इज लोकेटेड अबोभ द फोरामेन म्याग्नम जस्ट इनसाइड द क्रेनियम. It is also called brainstem. Its cavity is called fourth ventricle, metacell. It consists of white matter and grey matter. यो चाहिँ के हो? It lies in between pons varoli and spinal cord. र हाम्रो ब्रेनको सबैभन्दा तलपट्टिको पार्ट भनेको के रहेछ त? सबैभन्दा माथि भनेको अल्फ्याक्टरी लोब थियो, एन्टेरियर पार्ट, र सबैभन्दा तलको पार्ट यो ब्रेन सकेपछि के हुन्छ? स्पाइनल कर्डबाट कन्टिन्यू हुन्छ भने यसको ब्रेनको लास्ट पार्ट भनेको चाहिँ हाम्रो मेडुला अब्लङ्गाटा रहेछ। इट इज लोकेटेड अबोभ दि फोरामेन म्याग्नम, ठ्याक्क फोरामेन म्याग्नमको माथिपट्टि लोकेटेड हुन्छ, जस्ट इनसाइड दि क्रेनियम। र इट इज अल्सो कल्ड ब्रेन स्टेम. मेडुला अब्लङ्गाटालाई चाहिँ के भनिन्छ? ब्रेन स्टेम पनि भनिन्छ। इट्स क्याभिटी, यसको क्याभिटीलाई चाहिँ फोर्थ भेन्ट्रिकल. हामीले फर्स्ट भेन्ट्रिकल केलाई भनिन्छ, थर्ड भेन्ट्रिकल केलाई भनिन्छ भनेर हेऱ्यो। अब नाउ मेडुला अब्लङ्गाटा इज फोर्थ भेन्ट्रिकल र यसमा दुईटै वाइट म्याटर र ग्रे म्याटर हुन्छ। जस्ट इन केस बिर्सेको छ भने फर्स्ट भेन्ट्रिकल भनेको अल्फ्याक्टरी लोब थियो, होइन? हाम्रो थर्ड भेन्ट्रिकल भनेको डायन्सिफेलन थियो र फोर्थ भेन्ट्रिकल भनेको चाहिँ मेडुला अब्लङ्गाटा हो। अब फङ्सन्स यसको के हो त? इट कन्ट्रोल्स अल काइन्ड अफ इन्भोलुन्टरी एक्सन सच एज रेस्पिरेसन, सर्कुलेसन, हार्ट बिट, एक्सक्रिसन. इट अल्सो कन्टेन्स दि रिफ्लेक्स एक्टिभिटिज. भनेको रिफ्लेक्स एक्टिभिटिज, केही कुरा तातोलाई झट्ट छोयो भने हामीलाई पोल्छ कि पोल्दैन? हामी खुट्टा निकाल्छौँ नि त्यसबाट, हो त्यो भनेको रिफ्लेक्स एक्टिभिटिज, त्यो मेडुला अब्लङ्गाटाले कन्ट्रोल गर्छ। अब पिनले खुट्टामा जस्तो घोच्यो भने के हुन्छ? हाम्रो खुट्टाले सेन्स पाउँछ र खुट्टा त्यहाँबाट बाहिर निकाल्न खोज्छ, होइन? दुख्छ, त्यो भनेको रिफ्लेक्स एक्टिभिटी, त्यो पनि मेडुला अब्लङ्गाटाले कन्ट्रोल गर्छ। हाम्रो रेस्पिरेसन भनेको ब्रिथ इन ब्रिथ आउट, मेडुला अब्लङ्गाटाले कन्ट्रोल गर्यो। सर्कुलेसन, ब्लड सर्कुलेसन, हार्ट बिट, एक्सक्रिसन, सबै चाहिँ मेडुला अब्लङ्गाटाले चाहिँ कन्ट्रोल गर्यो। र मेनली यदि मेडुला अब्लङ्गाटा भनेको चाहिँ हाम्रो यस्तो पार्ट हो जसमा ड्यामेज भयो भने चाहिँ हाम्रो बडीको पार्ट्सहरू प्यारालाइज हुने केसेसहरू त्यस्तो देखा पर्छ हाम्रो बडीमा। के हुन्छ भन्दाखेरि इन्जुरिज अर डिजिजेस आफ्टर अफेक्टिङ द मिडल पोर्सन अफ द मेडुला may result in the middle medullary syndrome, which is characterized by partial paralysis of the opposite side of the body, loss of senses of touch and position, or partial paralysis of the tongue. यसको मिडल पोर्सन ड्यामेज भयो भने छुट्टै खालको सिन्ड्रोम, ल्याटरल साइड भयो भने छुट्टै खालको सिन्ड्रोम हुन्छ। सो सुरुमा मिडल पोर्सन चाहिँ डिजिज्ड भयो अथवा मिडल पोर्सनमा इन्जुरी भयो भने के हुन्छ? हाम्रो मिडल मेडुलरी सिन्ड्रोम भन्ने हामीलाई डिजिज लाग्छ। यसमा के हुँदो रहेछ त? पार्शियल प्यारालाइसिस अफ अपोजिट साइड अफ द बडी, अपोजिट साइड अफ द बडीको पार्शियल प्यारालाइसिस भनेको आधी प्यारालाइसिस हुँदो रहेछ। अनि छोको पनि थाहा नपाउने भनेको लस अफ सेन्सेस अफ टच, अनि टङको पनि प्यारालाइसिसकै टेस्टहरू थाहा नपाउने, त्यस्तो हुन्छ। र यदि ल्याटरल मेडुलामा चाहिँ इन्जुरी अर डिजिज भयो भने के हुन्छ? इट मे कज ल्याटरल मेडुलरी सिन्ड्रोम। मिडलमा भयो भने मिडल मेडुलरी सिन्ड्रोम, ल्याटरल भयो भने ल्याटरल मेडुलरी सिन्ड्रोम, सजिलो छ। विच इज एसोसिएटेड विथ लस अफ पेन एन्ड टेम्परेचर सेन्सेसन, लस अफ ग्याग रिफ्लेक्स, डिफिकल्टी इन स्वालोइङ,
भर्टिगो, भमिटिङ, लस अफ कोअर्डिनेसन। अब पेन भएको नै थाहा नपाउने भएपछि के हुन्छ त? पेन भइराख्यो होइन, डिजिजहरू लागिराख्यो, कतै घाउहरू भइराख्यो, तर मान्छेलाई थाहा नै भएन भने त अब कति खुन बगेको बगै हुन्छ होइन। अब दुखेन, थाहा पाएन भने त्यो पार्ट चाहिँ ड्यामेज भएर जान सक्छ होइन। त्यो भनेको लस अफ पेन भनेको चाहिँ झट्टै हेर्दाखेरि आहा दुखाइ हुँदैन, राम्रो हो नि जस्तो लाग्न सक्छ, तर इट्स ब्याड। किन भन्दाखेरि पेन भएको थाहा पाएन भने त्यो पार्ट अझै त्यो पार्टमा अझै डिजिज भइराख्न सक्छ, भएको भई लास्ट स्टेजमा पुग्न सक्छ। त्यही भएर लस अफ पेन भनेको पनि वान काइन्ड अफ डिजिज नै हो। सो लस अफ पेन, अनि त्यसपछि निल्न गाह्रो हुने, स्वालोइङमा गाह्रो हुने, भर्टिगो, भमिटिङ भइराख्ने, कोअर्डिनेसन भनेको बडी ब्यालेन्स नहुने, त्यस्तो कुराहरू चाहिँ हुनसक्छ इफ देयर इज इन्जरी अर डिजिज इन ल्याटरल मेडुला। सो यो मिडल मेडुला भयो भने यो भयो, ल्याटरल मेडुला भयो भने यो भयो। अब ब्रेन पछि के आयो त? स्पाइनल कर्ड। स्पाइनल कर्ड यो भनेको ट्रान्सभर्स सेक्सन अफ स्पाइनल कर्ड। This is anterior gray column, anterior medial fissure, central canal, posterior gray column, posterior median fissure, र यो बाहिरको white matter। फिगर त एनी हाउ जसरी भए पनि अब याद गर्नै पर्छ, एकदम राम्रो फिगर बनाउनु पर्दैन, जस्ट फिगर याद गर्नुपर्छ। सो स्पाइनल कर्ड भनेको चाहिँ कस्तो अर्गन हो त? Spinal cord is an elongated and cylindrical part of CNS which extend from medulla oblongata to the lumbar region। यो चाहिँ मेडुला ओब्लङ्गटा, लास्टमा के थियो ब्रेनको पार्ट? मेडुला ओब्लङ्गटा। सो त्यहीँबाट कन्टिन्यू हुने भयो। मेडुला ओब्लङ्गटादेखि लम्बर रिजनसम्म कन्टिन्यू हुन्छ। इट कभर्स अबाउट 45 सेन्टिमिटर इन लेन्थ। मेडुलादेखि लम्बरसम्म कति सेन्टिमिटर हुने भयो त? 45 सेन्टिमिटर। इट लाइज इन द न्युरल क्यानल अफ द भर्टिब्रल कलम। The lower end of spinal cord is conical in shape and is called conus। स्पाइनल कर्डको सबसे तलवाला रिजन होइन, सबसे तलवाला रिजनलाई के भन्छ? कोनस मेडुलारिस। आफ्टर द कोनस मेडुलारिस स्पाइनल कर्ड एक्सटेन्ड एज फाइलम टर्मिनाली। अघि मैले एउटा फिगरमा देखाएको थिएँ, फिगरको लास्ट पार्ट, स्पाइनल कर्डको लास्ट पार्ट चाहिँ यो फिगरमा स्पाइनल कर्ड यो भयो। स्पाइनल कर्डको लास्ट पार्ट भनेको मैले फाइलम टर्मिनाली भनेको थिएँ नि, हो त्यही। यसको लास्ट पार्ट भनेको चाहिँ फाइलम टर्मिनाली। स्पाइनल कर्ड पछि के हुन्छ? कोनस मेडुलारिस। कोनस मेडुलारिसको त्यही तल एक्सटेन्सनलाई फाइलम टर्मिनाली भनिन्छ। द सिलिन्ड्रिकल शेप अफ स्पाइनल कर्ड इज इनकम्प्लिटली डिवाइडेड इन्टु 2 इक्वल पार्ट्स, anteriorly by anterior median fissure and posteriorly by posterior median fissure। यो चाहिँ 2 हाफ्समा डिवाइड गरेको हुन्छ। एन्टेरियरली अगाडिपट्टि चाहिँ केले डिवाइड गर्छ त? एन्टेरियर मेडियन फिसरले डिवाइड गर्छ, र पोस्टेरियरली भनेको पछाडि चाहिँ पोस्टेरियर मेडियन फिसरले डिवाइड गर्छ। The central part of spinal cord consists of gray matter which is arranged in the shape and is forming anterior and posterior gray columns। स्पाइनल कर्डमा के हुन्छ त? स्पाइनल कर्डको सेन्ट्रल पार्टमा चाहिँ हाम्रो ग्रे म्याटर हुन्छ होइन। द पेरिफेरल रिजन अफ स्पाइनल कर्ड कन्सिस्ट अफ व्हाइट म्याटर। सेन्ट्रल रिजनले चाहिँ के भयो? ग्रे म्याटर कन्सिस्ट गर्यो, र पेरिफेरल रिजनले चाहिँ व्हाइट म्याटर कन्सिस्ट गर्यो। एट द सेन्टर अफ द स्पाइनल कर्ड देयर इज सेन्ट्रल क्यानल विच इज फिल्ड विथ CSF। र हाम्रो सेन्ट्रल पार्ट अफ स्पाइनल कर्डमा चाहिँ के हुन्छ त? त्यहाँनिर सेन्ट्रल क्यानाल हुन्छ। क्यानालमा के हुने भयो? फ्लुइड हुने भयो, द्याट इज कल्ड CSF, सेरिब्रोस्पाइनल फ्लुइड। नाउ एकदम इम्पोर्टेन्ट, अब हाम्रो ब्रेन पनि भयो। ब्रेनको समरीमा हेर्दाखेरि पार्ट्सहरू के भयो? ब्रेनको पार्ट्सहरू चाहिँ फोर ब्रेन, मिड ब्रेन, हाइन्ड ब्रेन। फोर ब्रेनलाई के भनियो? प्रोसेन्सिफेलोन। मिड ब्रेनलाई मेजेन्सिफेलोन, र हाइन्ड ब्रेनलाई रोम्बेन्सिफेलोन भन्यो। र फोर ब्रेनमा के पार्ट्सहरू थियो? अल्फ्याक्ट्री लोब, सेरिब्रम र डाइन्सिफेलोन भने सेकेन्ड पार्टमा चाहिँ के थियो त? मिड ब्रेन थियो। मिड ब्रेनको पार्ट्सहरू थिएन। हाइन्ड ब्रेनमा के थियो? सेरिबेलम, पोन्स फेरियोली र
मेडुला अब्लङ्गाटा, त्यसपछि ब्रेन सकेपछि स्पाइनल कर्डको बारेमा पनि हामीले पढ्यो। अब क्रेनियल नर्भ्स भनेको हामीले सुनिरहेको क्रेनियल नर्भ्स भनेको हाम्रो बडीमा कतिवटा नर्भ्स हुन्छ त? क्रेनियल नर्भ्स चाहिँ कतिवटा छ त? क्रेनियल नर्भ्स कतिवटा छ भन्नुभन्दा पहिला क्रेनियल नर्भ केमा पर्यो? पिएनएस, पेरिफेरल नर्भस सिस्टम। सेन्ट्रल नर्भस सिस्टममा ब्रेन र स्पाइनल कर्ड पर्यो। पेरिफेरल नर्भस सिस्टममा चाहिँ क्रेनियल नर्भ्स र स्पाइनल नर्भ्स पर्छ। र क्रेनियल नर्भ्सहरू भनेको चाहिँ कस्तो नर्भ्स हो भन्दाखेरि नर्भ्स द्याट अराइज फ्रम दि ब्रेन आर कल्ड क्रेनियल नर्भ्स। हाम्रो ब्रेनबाट अराइज हुने नर्भ्सहरूलाई चाहिँ क्रेनियल नर्भ्स भनिन्छ। In human, there are 12 pair of cranial nerves which arise from the ventral side of the brain. Cranial nerves may be sensory, motor or mixed. The cranial nerves are as follows. यो भनेको चाहिँ ब्रेनको भेन्ट्रल साइडबाट अराइज हुने नर्भ्सहरू हो। ब्रेनबाट अराइज हुने त थाहा भयो, तर ब्रेनको पनि कुन चाहिँ साइड त भन्दाखेरि भेन्ट्रल साइड अफ द ब्रेनबाट। र 12 वटा क्रेनियल नर्भ्सहरू के हो? नम्बर 1, olfactory nerves. A pair of olfactory nerve is a sensory nerve involved in sensation of smell. Sensation of smell मा हेल्प गर्ने भनेको olfactory nerves. Second is optic nerve. A pair of optic nerve is sensory nerve involved in vision. आँखा हेर्नको लागि भनेको हाम्रो optic nerves. Oculomotor nerve. A pair of oculomotor nerve is a motor nerve in eye movement. हाम्रो आँखा movement को लागि चाहिँ हाम्रो oculomotor nerve ले गर्यो. A pair of trochlear nerve is a motor nerve involved in eye movement. This is again for eye movement. Trigeminal nerve. A pair of trigeminal nerve is a mixed nerve. It is the largest nerve of cranial nerve which innervates face, oral and nasal cavity. हाम्रो सबैभन्दा लार्जेस्ट क्रेनियल नर्भ भनेको चाहिँ कुन रहेछ त? हाम्रो ट्राइजेमिनल नर्भ। र यसले चाहिँ कहाँ इनर्वेट गर्ने भयो? फेस, ओरल क्याभिटी र नेजल क्याभिटी। कुनै सेन्सरी हुन सक्छ, कुनै चाहिँ मोटर हुन सक्छ यसमा क्रेनियल नर्भ्समा पनि। Now, number 6, abducent nerve. A pair of abducent nerve is a motor nerve that innervates lateral rectus muscle of eyeball. Eyeball को lateral rectus muscle which is involved in lateral eye movement. Lateral eye movement मा उ गर्ने lateral eye movement मा हेल्प हुने muscle भनेको lateral rectus muscle लाई चाहिँ innervate गर्छ। Facial nerve. A pair of facial nerve is a mixed nerve which innervates the facial expression. हाम्रो facial expression हाँस्ने, रुने के expressionsहरू हुन्छ नि facial को, त्यो चाहिँ facial nerves ले गर्छ। Vestibulocochlear nerve. Sensory nerve innervates semicircular canal, auricle and saculi of air. Semicircular canal, auricle and saculi of air लाई चाहिँ innervate गर्छ। Glossopharyngeal nerve. It is a mixed nerve and it innervates tongue and pharynx. Glossopharyngeal nerves भन्ने बित्तिकै के आयो? ग्लोसो भनेको tongue, pharyngeal भनेको pharynx. So यसले innervate गर्ने भयो tongue र pharynx. Vagus nerve, mixed nerve. यो भनेको चाहिँ mixed nerve हो. It is the longest nerve in our body. It innervates the muscle of the larynx. Glossopharyngeal nerve ले tongue र pharynx गर्यो भने vagus ले चाहिँ larynx र pharynx लाई, larynx लाई हाम्रो voice box पनि भन्छ। Accessory nerve भनेको it is motor nerve. It innervates the muscle of the neck. Accessory भनेको muscles of neck. र लास्टमा hypoglossal nerve भनेको it is a motor nerve. It innervates the muscles of the tongue. So यसमा के भयो? Vagus nerve भनेको चाहिँ हाम्रो largest nerve in our body भयो, whereas trigeminal nerve भनेको चाहिँ हाम्रो largest nerve of cranial nerve. बुझ्यो? क्लियर भयो? सो यसमा कतिवटा मोटर, कतिवटा मिक्स्ड, कतिवटा सेन्सरी भयो त? सेन्सरी भनेको 3टा, मोटर भनेको 5वटा र मिक्स्ड भनेको 4वटा। 1, 2 र 8 नम्बरको सेन्सरी, 3, 4, 6, 11, 12 मोटर, 5, 7, 9, 10 चाहिँ मिक्स्ड नर्भ पर्यो। सो यति कुरा चाहिँ जान्नुपर्छ क्रेनियल नर्भको बारेमा। नाउ ब्रेनमा अब नर्भ इम्पल्सेसहरू चाहिँ कसरी ट्रान्समिट हुन्छ त? यो पनि एकदमै इम्पोर्टेन्ट क्वेसन हो। यो चाहिँ लङ क्वेसनको लागि एकदमै इम्पोर्टेन्ट हो। सो कसरी नर्भ इम्पल्सेसहरू चाहिँ ट्रान्समिट हुन्छ त? The transmission of nerve impulse along a neuron from one end to another occurs as a result of electrical changes across the membrane of the neuron.
The membrane of an unstimulated neuron is polarized, that is, difference in electrical changes between the outside and the inside of the membrane. The inside is negative with respect to the outside. जब नर्भ इम्पल्सेस चाहिँ एउटा न्युरोनदेखि अर्को न्युरोनमा ट्रान्समिट हुन्छ हैन, जब नर्भ इम्पल्स चाहिँ एउटा न्युरोनदेखि अर्को नर्भमा ट्रान्समिट हुन्छ त्यहाँनेरि के हुन्छ त, त्यसले गर्दाखेरि इलेक्ट्रिकल चेन्जेसहरू आउँछ, हाम्रो ब्रेनमा चाहिँ इलेक्ट्रिकल चेन्जेसहरू आउँछ र इलेक्ट्रिकल चार्जेसहरूमा चाहिँ बाहिरको इनसाइड द मेम्ब्रेन र आउटसाइड द मेम्ब्रेनमा डिफ्रेन्ट इलेक्ट्रिकल चार्जेसहरू हुन्छ। इनसाइडमा नेगेटिभ हुन्छ, वेराइज आउटसाइडमा चाहिँ हाम्रो पोजिटिभ चार्जेसहरू हुन्छ। All the negative fibers carry information in the form of nerve impulses. Nerve impulse is the sum total of physical and chemical disturbances carried by a stimulus in a neuron, which results in the movement of a wave along the nerve fiber. Transmission of nerve impulses along the nerve fibers. Different steps are हुन्छ यसमा चाहिँ, polarization or resting potential, depolarization or action potential, repolarization, hyperpolarization, refractory period or sodium potassium exchange. र डिफ्रेन्ट स्टेप्सहरुमा चाहिँ के एक्टिभिटिजहरु हुन्छ त, फलोइङ इभेन्ट्स क्यारेक्टराइज द ट्रान्समिसन अफ ए नर्भ इम्पल्स। रेस्टिङ पोटेन्शियलमा के हुन्छ, रेस्टिङ पोटेन्शियल डिस्क्राइब्स द अनस्टिमुलेटेड पोलराइज स्टेट अफ अ न्युरोन एट अबाउट 70 मिलिभोल्ट। यो रेस्टिङ पोटेन्शियल भनेको सबैभन्दा सुरुको स्टेज, यो स्टेजमा चाहिँ के हुन्छ त, न्युरोन्सहरु अनस्टिमुलेटेड भनेको स्टिमुलेट भएको हुँदैन, अनस्टिमुलेटेड र पोलराइज स्टेटमा हुन्छ। यो फेजमा चाहिँ न्युरोन्सहरु अनस्टिमुलेटेड र पोलराइज्ड हुन्छ। सेकेन्डको फेज भनेको ग्रेडेड पोटेन्शियल। A graded potential is a change in resting potential of the plasma membrane in response to a stimulus. A graded potential occurs when the stimulus causes sodium or potassium gated channel to open. If sodium channel opens, positive sodium ions enter and the membrane depolarizes. If the stimulus opens potassium channel, then the positive potassium ion exits across the membrane and membrane hyperpolarizes, that is becomes negative. र यो स्टेप भनेको चाहिँ कस्तो खालको, यो स्टेपमा चाहिँ के हुन्छ भन्दाखेरि, कतिखेर चाहिँ यो स्टेप हुन्छ भन्दाखेरि रेस्टिङ पोटेन्शियलमा केही चेन्जेसहरु, रेस्टिङ पोटेन्शियल हो यो फर्स्टको स्टेप, रेस्टिङ पोटेन्शियलमा केही चेन्जेसहरु आयो, अनस्टिमुलेटेड स्टिमुलेट हुन लाग्यो अथवा अनपोलराइज्ड हुन लाग्यो, केही भयो, चेन्जेस आयो भने चाहिँ ग्रेडेड पोटेन्शियल चाहिँ हुन्छ हैन। ग्रेडेड पोटेन्शियल अकर्स व्हेन सोडियम और पोटेशियम गेटेड च्यानल चाहिँ खुल्छ, सोडियम और पोटेशियम गेटेड च्यानल खुल्न खोज्यो भने चाहिँ ग्रेडेड पोटेन्शियल ह्यापन्स। र यसमा के हुन्छ भन्दाखेरि सोडियम च्यानल ओपन भयो भने चाहिँ पोजिटिभ सोडियम आयन्सहरु भित्र छिर्छ भनेको मेम्ब्रेन डिपोलराइज हुन्छ, मोर पोजिटिभ हुन्छ भने यदि पोटासियम च्यानल्सहरु खुल्यो भने चाहिँ मेम्ब्रेन हाइपरपोलराइजेस भनेको मोर नेगेटिभ हुन्छ। भनेको सिम्पली के भयो, यसमा दुईटा च्यानल हुन्छ, सोडियम र पोटासियम च्यानलहरु हुन्छ। यदि सोडियम च्यानल खुल्यो भने चाहिँ सोडियम च्यानल भित्र छिर्छ र मेम्ब्रेन डिपोलराइज हुन्छ, डिपोलराइज भनेको मोर पोजिटिभ। यदि पोटासियम च्यानल्सहरु खुल्यो भने चाहिँ के हुन्छ, मेम्ब्रेन हाइपरपोलराइज हुन्छ र हाइपरपोलराइज भनेको मोर नेगेटिभ हुन्छ। A graded potential is a local event that does not travel from far from its origin. Graded potential occur in cell bodies like dendrites. Light heat, mechanical pressure and chemicals such as neurotransmitters are the example of stimuli that may generate a graded potential. The following 4 steps describe the initiation of an impulse to resetting of a neuron to prepare for second stimulus. त्यो भनेको फर्स्ट स्टिमुलस भयो अघिको, अब भनेको सेकेन्ड स्टिमुलसमा के हुन्छ त, action potential. Unlike a graded potential, an action potential is capable of traveling long distances. अघिको gradient potential भनेको चाहिँ सर्टेन,
आफ्नै ओरिजिनसँग वरिपरि नै बसेर लोकल इभेन्ट्सहरूमा मात्रै पार्टिसिपेट गर्थ्यो, जस्तै लाइट, हिट, मेकानिकल प्रेसर होइन, केमिकल सच एज न्युरो ट्रान्समिटरहरू जस्तो स्टिमुलाईलाई मात्रै जेनेरेट गर्ने काम गर्थ्यो भने एक्सन पोटेन्सियल भनेको चाहिँ लङ डिस्टेन्सहरू ट्राभल गर्न सक्छ। इफ अ डिपोलराइजिङ graded potential is sufficiently large, sodium channels in the trigger zone open. In response, sodium channel on the outside of the membrane become depolarized, as in gradient potential. If the stimulus is strong enough, that is, if it is above a certain threshold level, additional sodium gated channels open, increasing the flow of sodium even more, causing an action potential or complete depolarization. Repolarization. In response to the inflow of sodium and potassium channel open, this time allowing sodium on the inside to rush out of cell. The movement of potassium out of the cell causes repolarization by storing the original membrane polarization. अब के हुन्छ त भन्दाखेरि अब सेलभित्र भएको सबै पोटासियमहरू चाहिँ बाहिर आउँछ, बाहिर निस्किन्छ हैन। अनि त्यसपछि यो सेलबाट बाहिर निस्केपछि के हुन्छ त रिपोलराइजेसन हुन्छ, र रिपोलराइजेसनले चाहिँ ओरिजिनल मेम्ब्रेन पोलराइजेसनहरूलाई रिस्टोर गर्छ। Hyperpolarization. By the time the sodium channels close, more potassium have moved out of the cell than is actually necessary to establish the original polarized potential. Now, difference between sympathetic nervous system र parasympathetic nervous system. Sympathetic nervous system भनेको चाहिँ originated from thoracic and lumbar region of spinal cord. यो भनेको कहाँबाट originate हुन्छ sympathetic nervous system? Thoracic and lumbar region of spinal cord बाट भने यो चाहिँ cranial र sacral region of spinal cord बाट originate हुन्छ parasympathetic nervous system. Sympathetic nervous system चाहिँ it is close of the spinal cord away, close to the spinal cord away from the effector. Sympathetic is close to spinal cord. Spinal cord सँग चाहिँ क्लोज हुँदो रहेछ, स्पाइनल कर्डसँग क्लोज हुँदो रहेछ र इफेक्टरसम्म अवे हुँदो रहेछ भने parasympathetic nervous system चाहिँ it lies away from the spinal cord and it is close to the effector. Sympathetic nervous system, it consists of a paired chains of sympathetic ganglia. Sympathetic ganglia चाहिँ paired form मा हुन्छ sympathetic nervous system मा भने parasympathetic nervous system मा चाहिँ chains of parasympathetic ganglia are absent. यानेरी it consists, यानेरी it does not consist. Sympathetic मा के हुन्छ preganglionic fibers are shorter भन्ने यहाँ opposite preganglionic fibers are longer. Sympathetic मा postganglionic fibers are longer. यसमा postganglionic fibers are shorter भनेपछि pre short भयो यसमा र post larger भयो, यसमा pre larger भयो र यो shorter भयो. Number of postganglionic fibers are large in number, whereas parasympathetic मा number of postganglionic fibers are few. Sympathetic nervous system मा postganglionic fibers are adrenergic, parasympathetic मा postganglionic fibers are cholinergic. अब न्युरोट्रान्समिटर्स भनेको चाहिँ के हो त हाम्रो बडीको केमिकल मेसेन्जर्सहरू हो र केमिकल मेसेन्जर चाहिँ जुन न्युरोट्रान्समिटर हो त्यो चाहिँ हाम्रो सिम्पेथेटिक र प्यारासिम्पेथेटिक नर्भस सिस्टमले कसरी चाहिँ युज गरिरहेको हुन्छ. Neurotransmitter are referred as body's chemical messenger. They are molecules used by nervous system to transmit messages between neurons or from neurons to muscles. Neurotransmitters are synthesized by neurons and are stored in vesicles, which are typically located in axon's terminal end and also termed as presynaptic terminal. न्युरोट्रान्समिटर्सहरू भनेको बडीको केमिकल मेसेन्जर हो. यो केमिकल मेसेन्जरहरू चाहिँ नर्भस सिस्टममा मेसेजहरू ट्रान्समिट गर्नलाई और न्युरोन्सदेखि मसलमा मेसेजहरू ट्रान्समिट गर्नको लागि युज हुन्छ. These neurotransmitters are stored in vesicles र यो मेनली चाहिँ कहाँ पाइन्छ भन्दाखेरि एक्सोनको टर्मिनल एन्डमा. यहाँ चाहिँ चिफ न्युरोट्रान्समिटर्सहरू के हो त एकदमै मेन न्युरोट्रान्समिटर्स भनेको एपिनेफ्रिन र नॉरएपिनेफ्रिन. Hence the neurons of sympathetic nervous system are regarded as adrenergic र
Epinephrine works on alpha and beta receptor, whereas non-epinephrine works on alpha receptors only. Alpha receptors are only found in arteries. Beta receptors are found in heart, lungs, and skeletal muscles. एपिनेफ्रिनले चाहिँ एपिनेफ्रिन र नरएपिनेफ्रिन भनेको हाम्रो मेन न्युरोट्रान्समिटर्सहरू भयो र एपिनेफ्रिन भनेको कहाँ वर्क गर्दो रहेछ त हाम्रो अल्फा र बिटा रिसेप्टर्समा र हाम्रो नरएपिनेफ्रिन चाहिँ अल्फा रिसेप्टर्समा मात्रै वर्क गर्छ। अल्फा रिसेप्टर्स भनेको कहाँ पाइँदो रहेछ आर्टरिजमा भने हाम्रो बिटा रिसेप्टर्स चाहिँ फाउन्ड इन हार्ट, लङ्स एन्ड स्केलेटल मसल्स। Epinephrine has powerful effects in the body. These include increased blood sugar, increased heart rate, relaxation of smooth muscle in the airways of improving breathing. अब अघिदेखि के न्युरोट्रान्समिटर बनेको होला के एपिनेफ्रिन बनेको होला जस्तो लाग्यो हैन, तर बडीको डिजिज अब ब्लड सुगर लेभल कस्तो हाई भएछ मेरो भन्छ, हार्ट रेट कस्तो बढी छ मेरो, मुटु बडी ढकढक गरिरहेछ भनेर त्यस्तो त हामीले जेनरली सुनिरहेको हो नि त। हो, यो चाहिँ केले गरिरहेको हुन्छ भन्दाखेरि त्यही नबुझ्ने कुरा के हो त एपिनेफ्रिन। एपिनेफ्रिनले चाहिँ यस्तो यस्तो हाम्रो बडीमा चेन्जेसहरू ल्याइरहेको हुन्छ, जस्तै इन्क्रिज ब्लड सुगर लेभल, increased heart rate, relaxation of smooth muscle in the airways to improve breathing. These effects are designed to prove the body with extra energy. यो इफेक्टहरू चाहिँ कसरी किन बनाइएको हुन्छ त हाम्रो बडीमा किन छ भन्दाखेरि हाम्रो बडीलाई एक्स्ट्रा एनर्जी चाहिएको बेला चाहिँ यसले काम गर्छ। when the body is in stress, flood of epinephrine is released in the body. यदि कुनै कन्डिसनमा हाम्रो बडी स्ट्रेस्ड भयो, हामी एकदम स्ट्रेसमा छौँ भने चाहिँ त्यो बेलामा एपिनेफ्रिन चाहिँ मजाले रिलिज हुन्छ र हामीलाई एनर्जी प्रोभाइड गर्छ। दिस इज नन एज फ्लाइट और फाइट रेस्पोन्स और एड्रिनलिन रस। हाम्रो बडीमा एड्रिनलिन रस भइरहेछ भनेर भनेको ला के गरौँ स्ट्रेस भइरहेछ भनेर भनेको होइन। त्यो हुँदाखेरि चाहिँ हाम्रो बडीमा एपिनेफ्रिन रिलिज हुन्छ र नरएपिनेफ्रिन हैज इफेक्ट्स सिमिलर टु दोज अफ एपिनेफ्रिन. Norepinephrine can also cause the blood vessels to narrow, which increases the blood pressure. Sympathetic nervous system को चाहिँ एपिनेफ्रिन र नरएपिनेफ्रिन भयो भने हाम्रो प्यारासिम्पेथेटिक नर्भस सिस्टमको मेन न्युरोट्रान्समिटर भनेको चाहिँ एसिटाइलकोलिन हो। एसिटाइलकोलिन इज द मेन न्युरोट्रान्समिटर अफ प्यारासिम्पेथेटिक नर्भस सिस्टम। एसिटाइलकोलिन इज स्टोर्ड इन दी कोलिनर्जिक न्यूरोन्स। कोलिनर्जिक न्यूरोन्सहरुमा स्टोर हुन्छ। इट इज द मोस्ट अबन्डेन्ट न्युरोट्रान्समिटर इन दी बडी। हाम्रो बडीमा सबैभन्दा धेरै पाइने केमिकल मेसेन्जर, बडीज केमिकल मेसेन्जर भनेको न्युरोट्रान्समिटर चाहिँ कुन हो त? एसिटाइलकोलिन हो। Acetylcholine acids in carrying signal across the nerve synapse. Acetylcholine functions in peripheral and CNS both as activator and inhibitor. Acetylcholine ले के गर्छ? Peripheral and CNS both मा act गरेर either activator or inhibitor जस्तो काम गर्छ। Acetylcholine influences a large part of body system, counting the cardiovascular system, by playing a role of vasodilator, by lessening cardiac rate and lessening कार्डियाक कन्ट्र्याक्सन। इट इज एकदम मेन फङ्सन्सहरू गर्दो रहेछ बडीको। जस्तै हाम्रो हार्ट रेटहरू एकदम बढिरहेको हुन्छ, एकदम हार्ट रेटहरू बढिरहेको बेलामा त्यसलाई स्लो डाउन गर्नलाई कसले हेल्प गर्दो रहेछ? न्युरोट्रान्समिटर नन एज एसिटाइलकोलिन। र कार्डियाक कन्ट्र्याक्सन्सहरू पनि लेसनिङमा यसले हेल्प गर्छ। Acetylcholine influences GIT by the means of augmenting peristalsis in the stomach and by raising the number of digestive contractions. यसले हाम्रो हार्ट रेट मात्रै नभएर ब्लड प्रेसर मात्रै नभएर हाम्रो GIT भनेको हाम्रो पेट हैन, ग्यास्ट्रोइन्टेस्टाइनल सिस्टममा पनि पेरिस्टाल्सिस भनेको फुड मोमेन्टहरू राम्ररी गराइदिएर चाहिँ डाइजेस्टिभ कन्ट्र्याक्सनहरू गराइदिन्छ। By lessening the aptitude of the bladder and increasing voiding process. Acetylcholine influences respiratory system and facilitates secretion by all glands which respond to parasympathetic nerve impulses. It is involved in cardiac, skeletal and smooth muscle contraction. It is involved in rapid eye movement, sleep. It assists in learning, memory, arousal and neuroplasticity. यसले त धेरै काम गर्दो रहेछ एसिटाइलकोलिनले हाम्रो बडीमा
हार्ट रेट घटाउनुदेखि लिएर कार्डियाक कन्ट्र्याक्सन, जीआइटीमा पेरिस्टाल्सिस भनेको फुड मुभमेन्टदेखि लिएर लर्निङ, मेमोरी, न्युरोप्लास्टिसिटी, अराउजल, ऱ्यापिड आई मुभमेन्टहरू धेरै कुराहरू गर्दो रहेछ। सो न्युरोट्रान्समिटर्सहरूको भेरी सर्ट क्वेसनमा चाहिँ कस्तो कस्तो क्वेसन आउन सक्छ भन्दाखेरि वाट आर न्युरोट्रान्समिटर, न्युरोट्रान्समिटर्स भनेको हामीले के हो भनेर पढिसक्यो। अनि वाट आर टु न्युरोट्रान्समिटर, नेम टु न्युरोट्रान्समिटर्स भन्दाखेरि चाहिँ हाम्रो सिम्पेथेटिकतिर के पर्यो, नरएपिनेफ्रिन र एपिनेफ्रिन, र हाम्रो प्यारासिम्पेथेटिकतिर एसिटाइल कोलिन। इजिली लेख्न सक्छ। सो लङ क्वेसन पनि भयो, सर्ट क्वेसन पनि भयो यसको। नाउ ब्रेनमा अर्को एकदमै इम्पोर्टेन्ट कुरा सोधिराख्ने कुरा भनेको चाहिँ न्युरोन, स्ट्रक्चर अफ न्युरोन। एकदम सोध्छ स्ट्रक्चर अफ न्युरोन, फिगर बनाऊ भनेर है। दिस इज द स्ट्रक्चर अफ न्युरोन। सो यसमा के छ त यो स्ट्रक्चरमा भने यो हाँगा जस्तो पलाको यो के हो भन्दाखेरि यो चाहिँ डेन्ड्रन हो। एउटा भनेको डेन्ड्रन र 2-4वटा भयो भने डेन्ड्राइट्स। यो बिचको डट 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 भनेको निसल ग्रानुल्स, यो बिचको खाली पार्ट भनेको सोमा, दिस मिडल वान ब्ल्याक पार्ट इज न्युक्लियस, यो बिचमा भएको यो पार्ट्सहरू भनेको स्वान सेल्स, दिस लङ पार्ट इज नोन एज एक्जन, यो बट्टा जस्तो इट इज माइलिन शीथ, र यो बिचको ग्याप्सहरू भनेको नोड्स अफ ऱ्यान्भियर, र सबसे तलको यो रुट्सहरू जस्तो भनेको एक्जोन, टर्मिनल र साइनेप्टिक नोड। स्ट्रक्चर अफ न्युरोन एकदम इम्पोर्टेन्ट छ, यो फिगर एकदम जान्नुपर्छ। र अर्को यो न्युरोन्समा अर्को क्वेसन के सोध्न सक्छ भन्दाखेरि टाइप्स अफ न्युरोन। टाइप्स अफ न्युरोनमा चाहिँ के छ त, 3टा टाइप अफ न्युरोन छ। न्युरोन आर स्ट्रक्चरल एन्ड फङ्सनल युनिट अफ नर्भस सिस्टम। नर्भस सिस्टमको स्ट्रक्चरल र फङ्सनल युनिट भनेकै न्युरोन्स हो। र न्युरोन्सहरू 3टा टाइपको हुन्छ, बाइपोलर न्युरोन, युनिपोलर न्युरोन र मल्टिपोलर न्युरोन। बाइपोलर न्युरोन भनेको एउटा, युनिपोलर भनेको 2टा, र मल्टिपोलर भनेको धेरैवटा भएको। सो अघि जस्तै लेबलिङ एउटै छ। देयर आर 2 क्लासिफिकेसन अफ न्युरोन्स, स्ट्रक्चरल क्लासिफिकेसन र फङ्सनल क्लासिफिकेसन। सो स्ट्रक्चरल क्लासिफिकेसनको बेसिसमा युनिपोलर, बाइपोलर र मल्टिपोलर। स्ट्रक्चरलको बेसिसमा युनिपोलरमा द न्युरोन has only protoplasmic process extending from the cell body, common in insects। युनिपोलर भनेको चाहिँ यसमा के हुन्छ, एउटा मात्रै प्रोटोप्लाज्मिक प्रोसेस हुन्छ भने बाइपोलरमा इट हेज 2 साइटोप्लाज्मिक एक्सटेन्सन्स, 2टा साइटोप्लाज्मिक एक्सटेन्सन हुन्छ। Attached to their cell body or cytone or soma are structurally classified as bipolar. One process serves as the axon and the other as the dendrite. Both processes often may have small branches. यो कहाँ पाए, यो भनेको इन्सेक्टहरूमा मेनली पाउने भयो भने बाइपोलर न्युरोन्सहरू चाहिँ हाम्रो रेटिना अफ आई, रुट अफ नेजल क्याभिटी, इनर एयरमा पाउने भयो। र यसको मेन फङ्सन्सहरू, दिज न्युरोन्स आर द पार्ट अफ सेन्सरी पाथवेज फर smell, sight, taste, hearing and vestibular functions. The multipolar neuron, it possesses single axon and many dendrites, allowing for the integration of great deal of information from other neurons. Multipolar neuron constitute the majority of neurons in the central nervous system. Central nervous system को majority of the neurons चाहिँ multipolar neurons मा हुने गर्छ। र फङ्सनल क्लासिफिकेसनमा चाहिँ के छ, सेन्सरी अर एफेरेन्ट, मोटर अर इफेरेन्ट अनि इन्टर न्युरोन्स। सेन्सरी अर एफेरेन्टमा सेन्सरी न्युरोन्स आर युनिपोलर, बाइपोलर अर मल्टिपोलर न्युरोन्स द्याट कन्डक्ट इम्पल्सेस फ्रम रिसेप्टर। इक्जाम्पल आई, इयर, माउथ एन्ड नोज टु ब्रेन एन्ड स्पाइनल कर्ड। यसमा सेन्सरी न्युरोन्स भनेको चाहिँ 3टै हुनसक्छ। यसमा चाहिँ युनिपोलर, बाइपोलर र मल्टिपोलर 3टै न्युरोन्सहरूले के गर्छ, इम्पल्सेसहरू कन्डक्ट गर्छ। Example, eyes, ear, mouth and nose. र मोटर or efferent न्युरोन्सहरूमा चाहिँ के हुन्छ, मोटर न्युरोन्स आर नर्भ सेल्स द्याट क्यारी इन्फर्मेसन फ्रम दि CNS, CNSबाट इम्पल्सेसहरू लिन्छ टु मसल्स एन्ड अदर अर्गन्स थ्रुआउट दि बडी। माथिको चाहिँ
कन्डक्ट इम्पल्सेस फ्रम रिसेप्टर टु ब्रेन एन्ड स्पाइनल कर्ड, यो यसले चाहिँ फ्रम ब्रेन टु मसल्स एन्ड अदर अर्गन्स, ठ्याक्क अपोजिट। र इन्टरन्युरोन्समा चाहिँ इन्टरन्युरोन इज अ न्युरोन फाउन्ड बिट्विन द प्राइमेरी एफरेन्ट न्युरोन एन्ड फाइनल मोटर न्युरोन। They have the processes which are entirely confined with a specific area as within the olfactory lobe. सो यति हो यसको इम्पोर्टेन्ट कुराहरू भनेको चाहिँ ब्रेन भयो, ब्रेनको पार्ट्सहरू, त्यहाँदेखि स्पाइनल कर्ड अनि नर्भ इम्पल्सेसहरू ट्रान्समिट कसरी हुन्छ, र न्युरोन्स, पार्ट्स अफ न्युरोन्स, स्ट्रक्चर अफ न्युरोन, अनि न्युरो ट्रान्समिटर्सहरू, डिफ्रेन्ट टाइप्स अफ न्युरो ट्रान्समिटर, न्युरो ट्रान्समिटरको काम के हो त, कहाँ काम गर्छ यसले, होइन। अनि त्यसपछि फिगर्सहरू एकदमै इम्पोर्टेन्ट हो, र डिफ्रेन्स बिट्विन सिम्पेथेटिक र प्यारासिम्पेथेटिक नर्भस सिस्टम यति पढ्यो भने लाइक अलमोस्ट नै कभर अप हुन्छ ब्रेनको अर यो नर्भस सिस्टमसँग रिलेटेड क्वेसन्सहरू। So that's it for today. I hope you understood it and thank you.